हिजो हामीले बजेटको ब्रिफकेस नै फोडेका हौँ, प्रतिपक्षले विरोध गरेर मात्र हुँदैन। गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राप्रपाले प्रवासी नेपाली समाजको अधिवेशन गर्ने, भुटानी शरणार्थी प्रकरणको अनुसन्धान नरोकिएको श्रेष्ठको दाबी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि एकपछि अर्को झड्का। उच्च अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता। बालेन्द्र शाहको मुद्दामा के आउला फैसला। काठमाडौँ महानगरमा पार्क निर्माण र वृक्षारोपण गर्न 50 करोड। प्रचण्डको चीन भ्रमण मिलाउन गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन जाँदै। भदौ पहिलो साता भ्रमण असम्भव। सत्ता सम्हालेपछिको 6 महिने प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री दाहाल विवरण तयार पारिँदै सरकारलाई सत्ता गठबन्धनबाट खतरा सुरु। प्रचण्डका दिनगन्ती सुरु। सांसद चढेको गाडी दुर्घटना, प्रहरीमाथि कैदीको आक्रमण। रविको यस्तो आग्रह, प्रधानमन्त्री भारततिर ढल्किनुभयो भन्नु अपरिपक्वता भएको वर्षमान पुनको भनाई। प्रचण्डलाई सरकार टिकाउन सत्ता गठबन्धनबाटै चुनौती। देउवाले किन भेटेनन् अहिलेसम्म प्रचण्डलाई। गठबन्धन सरकारभित्र समाजवादी मोर्चा बनाएपछि काङ्ग्रेस असन्तुष्ट। आकस्मिक नेकपा एमाले यस्तो भनेपछि प्रचण्ड तनावमा। देउवा सिङ्गापुरबाट आएपछि यस्तो हुँदै। उपप्रधानमन्त्री श्रेष्ठ किन जाँदैछन् चीन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। हत्या आरोपित 2 वर्षपछि प्रहरीको नियन्त्रणमा। काठमाडौँ महानगरले छुट्यायो शिक्षाको लागि 1 अर्ब 32 करोड बजेट। महानगरको घोषणा शिक्षकहरूको तलब मासिक रूपमा दिने। काठमाडौँ महानगरले वृद्धि गर्यो प्रधानाध्यापकको मासिक भत्ता। 24 घण्टाभित्र 4 जिल्लामा चट्याङ, 6 जनाको ठाउँको ठाउँ मृत्यु। पहिरोका कारण कहाँ छ सडक अवरुद्ध, यसबारेमा पनि सम्पूर्ण जानकारी। पहिरोले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा ठप्प। 12 वर्षीय बालिका बलात्कार गर्ने 47 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। आज यी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना। मौसमविद भन्छ चट्याङदेखि सतर्कता अपनाउनुहोस्। बागलुङमा जीव दुर्घटना, 1 जनाको मृत्यु, 2 जना घाइते। टिप्परको ठक्करबाट 1 बालकको ज्यान गयो। सडक अवरुद्ध। पोखरामा पनि चट्याङ लागेर 1 जनाको मृत्यु। उपराष्ट्रपति कार्यालयको खर्च कटौती पेश गर्न प्रतिनिधि सभाको आजको बैठकमा प्रस्ताव। राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन, सांसद रघुजी पन्त। पैसा खाएर स्टे अर्डर जारी गर्ने न्यायाधीश फटा हुन्, मन्त्री राज भण्डारीको गुनासो। नेपाली क्रिकेट टोलीसँग सँगै खाना खाने निम्तो दिँदै केपी शर्मा ओलीले भने एउटा असफलता यात्राको अन्त्य होइन, हार नखानुहोस्। प्रत्यायोजित र तजविजय अधिकारलाई घटाउनुपर्छ, राधेश्याम अधिकारीको भनाई। जसपाको विधान मस्यौदा प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक संसद र रवि लामिछानेको ठकुवा। रासोपालाई 2084 को निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दाबी। चित्त बुझेर भने गठबन्धन फेरिने नेपाली काङ्ग्रेसको अडालले झस्किए प्रचण्ड। यस्तो छ पछिल्लो अवस्था, देउबा र प्रचण्डको दूरी बढ्दै। अब हेर्नुहोस् पूर्ण समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौ। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा उदयपुर गढी गाउँपालिका 8 केवर पानी बस्ने 47 वर्षीय टेकमान मोक्तान तामाङलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। टेकमानले ती बालिकालाई बुधबार दिउँसो सोही ठाउँ गडेरी स्थित झाडीमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट नेपाल टारबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। काठमाडौँ महानगरपालिकाले महानगरको शिक्षा क्षेत्रको लागि 1 अर्ब 32 करोड भन्दा बढी बजेट विनियोजन गरेको छ। आज आइतबार महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले आगामी
वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै स्वास्थ्य क्षेत्रको लागि भने 92 करोड 66 लाख 44 हजार बजेट विनियोजन गरेको जानकारी दिएका छन्। 2080-81 मा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापको लागि महानगरको आन्तरिक स्रोतबाट 1 अर्ब 32 करोड 9 लाख 33 हजार रकम विनियोजन गरेको छ। महानगरपालिकाले 2000 आवको लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट छुट्याएको हो। साथै काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सबै सामुदायिक विद्यालयका प्रधानाध्यापकको मासिक भत्ता वृद्धि गरेको छ। महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोले आगामी वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै भत्ता वृद्धि गरेको बताएकी हुन्। उनले भने प्रधानाध्यापकहरूको मासिक भत्ता वृद्धिको व्यवस्था गरेको छ। यसका लागि आवश्यक रकमको प्रबन्ध गरेको छ। त्यस्तै उनले सामुदायिक विद्यालय सफा र हराभरा सुन्दर बनाउन 5 करोड रुपियाँ विनियोजन गरेको बताएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षी विरोध सभामा फस्ने र सत्तापछि निरङ्कुश बन्ने प्रविधिको अन्त्य गर्नुपर्ने बताएका छन्। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष र सत्तापक्ष दुवै तयार नभएसम्म मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थालाई सही ढङ्गले अगाडि बढाउन नसकिने भएकाले पनि प्रतिपक्षी विरोधमा र सत्तापक्ष निरङ्कुश बन्न नहुने उनको तर्क छ। आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नहरूको जवाब दिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनीतिक दलहरू अगाडि बढे मात्रै मुलुकको लोकतन्त्रको औचित्य पुष्ट गर्न सकिने समेत उनले स्पष्ट पारेका छन्। उनले प्रतिपक्षका केही सांसदहरूले प्रहरी बढुवामा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको दावी गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपालको लोकतन्त्र मौलिक खालको भएको उल्लेख गर्दै त्यसलाई उन्नत ढङ्गले अगाडि बढाउने विषयमा राजनीतिक दलहरूले गम्भीर आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने आवश्यक रहेको औलाएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले वर्षातका कारण हुने विपद जोखिम न्यूनीकरणका लागि सरकारले सम्बन्धित निकायहरूलाई तयारी अवस्थामा राखेको दावी गरे। त्यसका लागि आवश्यक लगानी र साधनको व्यवस्थापन गर्ने कार्यलाई पनि सरकारले तीव्रता दिएको श्रेष्ठको भनाइ छ। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक लगानी र साधन स्रोतको व्यवस्थापन गर्ने काम समेत जारी छ। सबै सरकारवाला सङ्घीय निकाय एवं सुरक्षा निकायहरूको भूमिका र जिम्मेवारी निर्धारण गरी जारी गरिएको मनसुन पूर्व तयारी तथा तीव्र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 जारी भई तदारुकताका साथ काम गर्न तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निराश नहुन आग्रह गरेका छन्। आइसिसी एक दिवसीय विश्वकपमा सहभागी हुन नपाए पनि नेपाली टोलीको मेहनत कमजोर नरहेको बताउँदै ओलीले एउटा असफलता यात्राको अन्त्य नहुने उल्लेख गरेका छन्। हाम्रो यात्रा जारी छ भन्दै ओलीले नेपाली क्रिकेट टोलीलाई स्वदेश फर्केपछि सँगै खाना खाने गरी भेट्ने प्रस्ताव पनि गरेका छन्। उनले खराब इन्टरनेटका बावजुद नेपाल र नेदरल्यान्ड बीचको खेल आफूले लाइभ हेरेको पनि जानकारी दिए। मेहनतलाई जननी र परिणामलाई शिशुको भएको उल्लेख गर्दै ओलीले कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त हुन नसक्ने बताएका छन्। हिजो मैले नेपाली टिम र नेदरल्यान्ड बीचको खेल लाइभ हेरेँ। मोबाइलमा इन्टरनेट स्लो भएर केही डिस्टर्ब भयो तैपनि हेरेँ। आइसिसी एक दिवसीय क्रिकेट विश्वकपमा सहभागी हुन त हामीले पाएनौँ। मेहनत जननी हो भनेर परिणाम शिशु। कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त नहुन सक्छ, यसबाट निराश हुनु हुँदैन। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, परिणाम हामीले सोचे जस्तो नभए पनि नेपाली टिमको मेहनत कमजोर थिएन। मेहनतका लागि धन्यवाद नेपाली क्रिकेट टिम। नेपाल फर्केपछि सँगसँगै खाना खाने गरी भेटौँला। एउटा असफलता यात्राको अन्त्य होइन, हाम्रो यात्रा जारी छ, त्यसैले निराश नहुनुहोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब चारैतिरबाट घेराबन्दीमा परेका छन् र उनका दिनगन्तीहरू सुरु हुन थालेको चर्चा चल्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेको छ। सरकारले समर्थन गरेका सत्तारूढ गठनभित्रै सरकार विरोधी अभिव्यक्ति सतहमा आएपछि उनको सत्ता यात्रा असहज बन्दै गएको छ। गत वर्ष पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहाल सत्ता समीकरण बदल्दै हालसम्म सरकारको नेतृत्व
गरिरहेका छन्। गत वर्ष पुस 10 गते प्रधानमन्त्री नियुक्ति भएका दाहाल सत्ता समीकरण बदल्दै हालसम्म सरकारको नेतृत्व गरिरहेका छन्। उनको प्रधानमन्त्रीत्व कालमा सरकारका कतिपय सकारात्मक कदमले जनतामा आशा जगाए पनि सत्ता गठबन्धनकै किचोलेले बहिर्गमनको समय अवधि नजिएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। आर्थिक वर्ष 2080-81 को संसदमा पेश गरिएको बजेटबारे 10 दलीय गठबन्धनमा रहेका पार्टीबीच मतैकता कायम हुन सकेको छैन। दलहरूबीच बजेटमा आन्तरिक मतभेद हुँदा यसले आगामी दिनमा सरकारको निरन्तरतालाई समेत सङ्कटमा पार्ने आकलन गरिएको छ। गठबन्धनमै आबद्ध पार्टीका सांसदहरूले सरकारको चर्को आलोचना गर्दै बजेट परिमार्जन गर्न सुझाव दिइरहेका छन्। गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास गर्न नदिने अडान कायमै रहँदै विपक्षी मतदान गर्ने जनाइसकेको छ। सरकारको बजेटमा असहमति प्रकट गर्ने सत्तारूढ दलका सांसदहरू नै सरकारको विपक्षमा उत्रिए। प्रधानमन्त्री दाहालले सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाउने राजनीतिक जानकारहरूको तर्क छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सदनबाट बजेटको विपक्षमा मतदान गर्ने चेतावनी दिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि सरकारको बजेटमा असन्तुष्ट जनाइसकेका छन्। अहिलेको बजेटले मधेसलाई उपेक्षा गरेको उल्लेख गरेका छन्। आरोप लगाएका छन् सरकारको बजेटमा विमति राख्ने अधिकांश सांसदहरू सत्ता गठबन्धनकै सहयात्री दलका रहेका छन्। सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हिजो शनिबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 मा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा वर्तमान सत्तारूढ गठबन्धनले सन्तोषजनक परिणाम दिन नसकेको बताउँदै गठबन्धन परिवर्तन भए अनौठो नमान्न कार्यकर्ताहरूलाई बताएका थिए। उनले भने अहिलेको निर्वाचन प्रणाली नै गठबन्धन बेगर सरकार बनाउन नसकिने भएकाले नयाँ परिवर्तित गठबन्धनले सरकार बनाउने अवस्था आए काङ्ग्रेसले सहजै स्वीकार्नु पर्ने अभिव्यक्ति दिएका छन्। बजेट संशोधन बिना पारित गर्न नदिने सत्ता गठबन्धनकै दलहरूको अडानले सरकार सञ्चालनको लागि आगामी दिन असहज बन्दै गएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनले सरकारले बजेट संशोधन गर्ने पर्ने परिस्थितिको सिर्जना भएमा सरकारमाथि नैतिकताको प्रश्न उठ्दै सरकारका प्रधानमन्त्री र अर्थमन्त्री असफल भएको ठहरिनेछ। गठबन्धनकै दलहरूले हुबहु पारित गर्न दिने अवस्था छैन। बजेट संशोधन गर्ने सहमति भइसकेको छ। अब बजेट संशोधन गर्दा सरकारको नीति तथा कार्यक्रम नै असफल हुने हुँदा सरकारको असक्षमता प्रकट भएपछि सरकार सञ्चालनका लागि नैतिक अधिकार रहन्न। सरकारको नीति तथा कार्यक्रम मार्फत सरकारको असक्षमता प्रकट भएपछि नैतिक अधिकार गुमाउने बताउँदै उनले अगाडि थपे सरकारको असफलता नीति तथा कार्यक्रम बजेटले दर्शाउनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ पार्टी र व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा राष्ट्रपालाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा उनले 2084 सालको निर्वाचनमा राष्ट्रपा पहिलो पार्टी बन्ने दावी गरेका हुन्। सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्तालाई भने योग्य व्यक्तिका लागि त्याग गर्न सक्नुपर्नेमा जोड दिएका छन्। उनले जान्नेलाई छान्ने काम गरियो भने पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउन सक्ने तर्क गरेका छन्। सभापति लामिछानेले नयाँ पार्टी र व्यक्तिहरू बीच फाटो ल्याउन ठुला दलहरूले सङ्गठित प्रयास गरिरहेको भन्दै असफल हुन नदिने चेतावनी दिएका छन्। उनले सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत असहिष्णुता व्यवहार प्रदर्शन नगर्न पनि पार्टीका नेता कार्यकर्ता र समर्थकहरूलाई सचेत गराएका छन्। इमानमा रहेका दिनसम्म मात्रै नेताहरूको बचाउमा लाग्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराएका छन्। उनले सभ्य र शिष्ट ढङ्गले विपक्षीहरूको आलोचना गर्न सक्नु नै पार्टीको हितमा हुने बताएका छन्। सभापति लामिछानेले भ्रष्टाचारीहरूलाई समाप्त पार्ने अभियानमा पार्टीको अभियानमा दृढतापूर्वक लागिरहन दोहोऱ्याएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उद्योग व्यापार सहकार्य महासङ्घमा आबद्ध राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घका व्यवसायीहरूले काठमाडौँ महानगर विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले महानगरले हालसम्म पनि फुटपाथ व्यवसायीहरूलाई उचित व्यवस्थापन नगरेको भन्दै आन्दोलनमा उत्रिने बताएका हुन्। काठमाडौँ महानगरकै इतिहासमा महानगर प्रमुख बालेन्द्र शाह सबैभन्दा झुटो मेयर भएको उनीहरूको आरोप छ। बालेन गरिबहरूको सहानुभूतिबाट चुनाव जितेर पुँजीपति वर्गको सेवा र सामन्तवादीहरूको पक्षपोषणमा लागेको राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घको आरोप छ। आफूहरूसँग महानगर र सरकारले पटक पटक गरेको सम्झौता कार्यान्वयनमा ल्याएर गरी खाने वातावरण निर्माण गरिदिन उनीहरूको माग रहेको छ।
आफूहरूका माग सम्बोधन नभएको खण्डमा कडा आन्दोलन छेड्ने उनीहरूले चेतावनी दिएका छन्। बालेनले पीडामा पिल्सिएकाहरूलाई मातृ पीडा दिएको र उनीमा सामन्ती शैली देखिएको राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घको बुझाइ रहेको छ। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घले आगामी असार 11 गतेदेखि 15 गतेसम्म सम्पूर्ण राजनीतिक दलको कार्यालयमा छलफल गर्ने र असार 24 गतेदेखि व्यापारिक श्रमिकहरूको सम्बन्धित सङ्घ संस्थाहरूमा अन्तर्क्रिया कार्यक्रम गरी भावी आन्दोलनका लागि मोर्चा तयार गर्ने घोषणा समेत गरेको छ। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घका सहसचिव राजु गिरीले बालेनले फुटपाथ व्यवसायीहरूलाई दुःख दिने र वर्षौंदेखि नागरिक बस्दै आएको घरहरू भत्काउने काम भन्दा केही नगरेको आरोप समेत लगाएका छन्। महानगर प्रहरीले गेटभित्र रहेको ठेला समेत उठाएर ल्याएको उनीहरूको आरोप छ। अब आफूहरू महानगरको दमन विरुद्ध प्रतिकारमा उत्रिने घोषणा गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङमा खहरेले बाबु छोरी बगाएको छ। मालिका 2 च्यान डाँडा बस्ने 41 वर्षीय लीलबहादुर घरती र उनकी छोरी 8 वर्षीय बिन्दु घरतीलाई राति खहरेले बगाएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। घरमा बुबासँग भेटघाट गरेर ससुराली फर्किने क्रममा बाबु छोरीलाई चिप्ले पहराको खोल्सामा आएको बाढी खहरेले बगाएको हो। बुबा 80 मिटर तल खोल्सामा बिहान मृत अवस्थामा फेला परेको र छोरी बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिए। अहिले जिल्ला प्रहरी कार्यालय बामी प्रहरी चौकी र पौदी अमराई प्रहरी चौकीबाट प्रहरी परिचालन गरिएको प्रहरी उपरीक्षक प्रधानले जानकारी दिएका छन्। उनले स्थानीय र प्रहरीको सक्रियतामा डोजर मार्फत सम्भावित स्थानमा बालिकाको खोजी कार्य भइरहेको जानकारी दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। अधिवक्ता वर्षा कुमारी झाले पेश गरेको निवेदनको पेशी सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा तोकिएको छ। अधिवक्ता झाले काठमाडौँका मेयर शाह विरुद्ध पेश गरेको निवेदनमाथि आइतबार न्यायाधीश ढुङ्गानाको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। मेयर शाहले उच्च अदालत पाटनको आदेश विरुद्ध अभिव्यक्ति दिएका थिए। भारतीय चलचित्र आदिपुरुष काठमाडौँ महानगरपालिकाका चलचित्र हलहरूमा चल्न दिन भनेर उच्च अदालत पाटनले आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा अदालत विरुद्ध अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता झाले सर्वोच्च अदालतमा निवेदन पेश गरेकी हुन्।